स्टैन्डमा पनि लगाएको छैन मैले त यार. देखो देखो जमाना ये क्या हो गया. दिनुपर्ने अवस्थामा आइपुग्यो. गाइज म त यसरी लडेँ माथिकै यही खोज्नु आइपुगेको म यताबाट. कस्तो स्लिप खाएको रन मात्रैको भान. साला अब मुजी एकछिन स्टार्टै हुँदैन हौ यस्तो झन्डामा. म चक्का त मार दिनुपर्ने बेला भइहाल्यो नि. किन आयो नि यताबाट बाबा. कस्तो स्लिप खायो यार. लामा कमान हिजो भर्खर धोएर टिलिक लामा लामा ए ओहो लुज भइसक्यो. ज्याउ एकदमै धेरै ज्याउ. अरू त केही भएन नि. के छैन अब चाहिँ स्टार्ट हुन्छ. फेरि जिन्दगी हे एक लतीफा. वाट इज दिस बिहेभियर. स्ट्यान्ड पनि लगाएको छैन मैले त यार. देखो देखो जमाना ये क्या हो गया. ए बाबा जादु हैला हैला जादु. अहिला कसरी निकाल्नु. मेरो त आजको दिन नै बकवास. रन मात्रैको ठुटा तेरो बाउ ठुटा चप्पल चप्पल पनि छुटा. अरे लग गई अरे बाबा. ए मुजी हे भगवान. अभी दिखाता हूँ फेरि माथिबाट चढाएको बाटो त कन्डो जस्तो रहेछ त फेरि हो. ल कुनि नै देखे भगवान. कस्तो मजाले एक महिना पछाडि एक हप्ता पछाडि खतरा मार ढुङ्गाले जिउ माझि माझि नुहाएर कस्तो रगटी रगटी नुहाएको होइन. रातै होला भन्नाले रातो चाहिँ छैन रहेछ. यस्तो डेन्जर मारेको कि ढाड चाहिँ फेरि रातै होला कि मेरो. फेरि नुहाउनु पऱ्यो भने नि सर नआएछु नि. खतलाप खतलाप गरेको सुन्नु हुँदैछ होला हजुरहरू. आइपुग्नु
Pero mong wai, kaya nung pera mo doon, this man.